हेलो हेलो बाबु, म खुशीको भाउजू बोल्दैछु। खुशी को? खुशी भन्नुभयो? खुशी, खुशी शर्मा। खुशी शर्मा? ए ए ए, हजुर भाउजू नमस्ते, भन्नु न। के थियो होला बाबु? एउटा ब्याड न्युज छ। खुशी अब यस दुनियाँमा रहेनन्। किन, कसरी, के भएर? उसलाई इस्केमिक हार्ट डिजिज थियो। लामो समयसम्म यो रोगसँग फाइट गरे, तर अहिले आएर। आइएम सरी भाउजू, सुनेर साह्रै दुःख लाग्यो। तर भाउजू, डोन्ट टेक मी रङ, उसको मृत्युको खबर मलाई सुनाउनै पर्छ भन्ने तपाईँलाई किन लाग्यो? अरे बाबु, हजुरहरू कपाल होइन र एकअर्कालाई माया गर्नुहुन्छ होइन र? त्यस्तो त केही थिएन त बाबु। त्यहाँ खुसी नानीको बेडरुमभरि हजुरको मात्रै फोटो छ त। उसको डायरीको हरेक पानामा हजुरको मात्रै नाम छ त बाबु। सायद तिमीले मलाई भन्नै सकिन। देखेथे तिमीलाई तर चिन्नै सकिन। न्यानो तिम्रो मायाको मलाई आभास भएन। मलाई माफ गरिदेऊ, तिम्रो हुन सकिन। अमर रहन्छ हाम्रो माया, कहिले अन्त्य हुँदैन। अधुरो कथाको पाना बनेछु तिम्रै सामुमा। छाया हो
उसको डायरी को हरेक पाना में हजुर को मात्र नाम छ त बाबू। समीर लेखेको हरेक लेखहरुको कलेक्शन मसँग छ। समीरको हरेक लेखाइमा जीवन हुन्छ। सायद उसको लेखहरुले नै मलाई थप बाँच्ने ऊर्जा दिइरहेको छ। समीरको शब्दसँग मात्र होइन, उसँग पनि एकरो प्रेम गर्न थालेकी छु। यत्रो समयदेखि मैले माया गरेको मान्छेसँग मेरो साथी एलिनको माध्यमबाट आज परिचय हुन जाँदैछु। र जब त्यो दिन उसलाई मैले पहिलोपल्ट भेटेँ, केही समयपछि रोकिने यो मुटु त्यही बेला रोकिला जस्तो लागेको थियो। त्यो दिन समीरसँग परिचय त हुन पाएन, तर केही दिनपछि उसँग बोल्ने मौका जोरे, जसलाई म आफूभन्दा बढी माया गर्थेँ, जसको माया पाउन जीवनभर कुरेर बसे, आज उसैको माया उदाउन लागेको बेला म अस्ताउन लागे। हजुरको मायामा धड्किने यो मुटु यति चाँडै रोकिला भन्ने सोचेकै थिएन। दैवको दया रह्यो भने हाम्रो यो अधुरो कथालाई अर्को चुनीमा पुरा गर्नेछु। बयान गर्ने शब्दै